हेलो गाइस, आज हामी नाइट इभिनिङ वक हिँडेको भात थोरै खाएर यति होइन यति थोरै खाएर हिँडेको हामी दुईजना चाहिँ कता जानु अरे भन्नु त रिगा के गर्न जानु रे मिट माई बिग ब्रदर ओके म चाहिँ त्यसै काम नपाएर हिँडेको वकिङमा हिँडेको ल अनि मेरो बुढाको फुल ड्रेसअप चाहिँ यस्तो छ यत्रो बुढी खानदानी बुढी हो भाइ खानदानी बुढी अरे मेरो पनि खानदानी बुढी छ तर अहिले देखाउनु हुँदैन आँखा लाग्छ आँखा है हेलो गाइस अहिले चाहिँ हामी बोटमा छौँ बोटमा कस्तो नराम्रो आएको हो अगाडि हामी चाहिँ जाँदैछौँ निकाल्दै हुनुहुन्छ पैसा के निकालेको बुढो के हो त्यो डलर हो डलर दिराम है डलर होइन गाइस अहिले चाहिँ हामी नेपाली बजारबाट के बजार रे बाबा यो युनियन बजार डेरा बजार नेपाली बजारबाट अहिले चाहिँ हामी यहाँ काली बजार पाकिस्तानी बजारमा आइपुगेको छौँ अनि हामी दुईजना चाहिँ यता छौँ देखायो होला है हामीलाई देखायो होला नि अनि हामी चाहिँ मोजे गर्दै हिँड्दैछौँ यसरी एक्सर्साइज रे के भात थोरै खाएको है हामीले भात थोरै खाएको धेरै होइन थोरै खाएको यसरी हिँड्दैछु मान्छेहरूले चाहिँ हामीलाई हेर्दै चाहिँ कति नै भ्लगरै रहेछ भनेर सोचिरह होला तर होइन नि म समुद्रको छेउमा ड्युटीबाट आएर थाकेको बेला फ्रेस हुने जग्गा हो यो चिसो हावा चल्छ साथीभाइ भेट हुने ठाउँ हो यो अनि माछा मार्ने ठाउँ नि हो बोटिङ गर्ने ठाउँ नि हो बोटिङ चढ्ने ठाउँ नि हो सबैजना यसरी साथीभाइहरू भेट हुँदै बस्दै चिया कफी खाँदै गफ गर्दै गर्ने ठाउँ हो है त साथी हो हामी अब यहाँ अहिले छु यहाँ म्याडमजी हुनुहुन्छ हामी अहिले आइपुग्यौ त्यो पारीको सहरबाट वारी सहर डेरा सहर हामी बहिनी जाउँ अब पारी हो है अनि यो चाहिँ बिग्रिएको क्रुस कबड्डी क्रुस हेर्न सक्नुहुन्छ डेरा बजार पहिला म काम गर्ने ठाउँ यही हो पहिला सुरुमा काम गरेको यो डेरामा आएको हो सुरुमा त्यो यो बिल्डिङ छ यो बिल्डिङ मुनि ट्याक्कै अहिले हामी त्यहीँ जान्छौँ त्यहाँ मेरो एउटा दाइ छ पुरानो दाइ उहाँलाई भेट्न जाँदैछु
अनि हामी चाहिँ कहाँ जानु लाग्यो फेरि कतिचोटि भन्नु है कतिचोटि भन्नु कहाँ जानु लाग्यो फेरि अब चाहिँ हिँड्दैछ बाटै बाटो कस्तो अँध्यारोमा अनि उज्यालो अनुहार आउँदैन कि कहाँ खोइ ए हाम्रो च्यानलमा पनि सब्सक्राइब गरिदिनु ल ऊ त गीत गाउने भ्लगर पो रहेछ हामी चाहिँ फेरि भिडियो बनाउने भ्लगर पऱ्यो नि त हाम्रो पनि च्यानल छ सब्सक्राइब गरिदिनु होला गीत गाएको यहाँ चाहिँ गीत गाउँदैछ अरे देखाउनु रेकालेर मार्छ हामीलाई है नाइट मार्केट भाइको लागि आइफोन 17 प्रो म्याक्स किनिदिएको छु एक्सपेक्टेसन भर्सेस रियालिटी सबै रहेछ होइन अनि मैले चाहिँ किन्नु लाग्यो कि यस्तो ब्याग गर्ने चाहिँ कि तर चल्नु त सबै चल्ने रहेछ क्यामेरा कहाँ छ है कस्तो क्लियर छ है क्यामेरा पनि हामी अब कता फर्केको घरतिर हामीले आइफोन पनि हेऱ्यो देवर बाबुको लागि कसको लागि आइफोन रे कालेको लागि कस्तो राम्रो छ है आइफोन हामीले आइफोन पनि हेरिदियो अब हामीले प्लेनमा हालेर पठाउन मात्र बाँकी छ है यही पार्कमा पहिला नपर्दा रिसाएर रातभरि यहाँ बस्दा फकाउँदा जुत्दा पार्कमा रुनी र हाँस्ने गर्दा लाग्दा यसलाई यस्तोलाई बेगरी छाडे यार फसायो मलाई यो यो मान्छे लास्ट फकायो लास्ट फसायो बाटो रहेछ मान्छे रातभरि 3 बजीसम्म सुत्यो बुढो तपाईँलाई यस्तो ब्याग बोक्दाखेरि कस्तो फिल भइरहेछ आज पैसा टन्नै छ लगाइरह तर चोरले चोर्यो भने चोर है डलर मात्रै ओ बाबा हामी चाहिँ यता कता घुम्दै घुम्दै समुद्रको छेउमा हामी बसिरहेको छौँ हामी चाहिँ थारूमा यहाँ माछा मार्ने भनेको माछा मार्नुलाई ठाउँ भेटाएन त्यही भएर हामी चाहिँ कुरिरहेको माछा मार्नु पर्छ अब माछा मार्नुलाई हामीले त्यो बल्छी ल्याएको छैन बल्छी ल्याउनु पर्ने छ असर चिल पारामा बस्नु क्या मजा आउँछ कि दिनभरिको खुट्टा दुखेर पनि यहाँनिर हिँडिरहेछ अझै दुखाइ बिचरा पनि के भन्नु आफ्नै कामले हिँडेको सुनसान रातमा हामी दुईजना चाहिँ छौँ साथमा या आउनु न अलिकति कत्रो तुक्का हिँड्नु घाँचमा र ऱ्यापलाई नि यस्तो भन्छ हान्नुपर्छ नि ऱ्याप तपाईँ गाउनु त दिनुभयो है त्यस्तो त छ बुढा हुनु त होइन गाह्रो छ हो अलिअलि ऱ्याप हानौँ न भन्दाखेरि मान्दैन भने यस्तै हो हामीहरू चिलमा दुःख पीडा चाहिँ केमा रे दिलमा दुःख पीडा चाहिँ दिलमा हामी मान्छे चाहिँ चिलमा अनि अरू भन्नु केही भन्दैन केही बोल्नु
नबोल तिमी नबोल्दा के हुन्छ अगाडिबाट अगाडिबाट कार आउँछ हामीलाई बाल छैन अलिअलि ऱ्याप मैले पनि हान्न जाने छ हात हल्लाउन नआएर मात्रै हो म प्रधानमन्त्री सञ्चमाया तामाङ अनि यसको सम्पत्ति छ सम्पत्तिको नाममा एउटा होनहार बुढो घरमा हेऱ्यो भने थोत्रो फ्रिज एउटा दुईटा पकाउने भाँडो कति अचम्मको हुन्छ सुनको नाममा नाकमा लगाएको एउटा यो भैँसीको नत्थी बाहेक अरू केही छैन कस्तो सुन्छ होला है त्यस्तो भन्दा ओहो अर्ग्यानिक हो अर्ग्यानिक हेलो गाइज हामी चाहिँ आज बाहिर जानु लागेको अनि कहाँ जानु लाग्यो बुढो मिराकल गार्डन फुलै फुलको बगैँचामा मेरी माया त्यो ड्रिम लाइट सिटी जाउँ न अनि हामी चाहिँ अहिले जान लाग्दैछु मेट्रो स्टेसन अनि यो देख्न सक्नुहुन्छ यस्तो राम्रो नजारा छ अनि गर्मी पनि यस्तो भइरहेको छ कि है गर्मीको त कुरै नाकै फुलाएको नाकको म होचो कि तपाईँ अर्को हो जहिले नि यस्तो गरेर माथिसम्म आउनुपर्छ त गाह्रो छ हौ मलाई अनि मेरो बुढोको जुत्ता छ आजको यस्तो ड्रेसअप छ यता हेर्नु न सनक्क फर्किदिनु न ड्रेसअप छ यस्तो खाङ्गे ड्रेसअप अनि मेरो छ यस्तो यो चाहिँ मेरो पुरानो जुत्ता यो पनि मेरो पुरानो कपडा हामी पुरानोमै खुसी हेर्नु कस्तो राम्रो आएको छ कता कता है हिँडेको मेरो अलग छ हामी चाहिँ यहाँ आइसक्यो है अनि सबैले ए उड्यो नआउने रे मसँग हामीले लिएर चाहिँ हामी यता हाम्रो ग्याङहरू चाहिँ खै सबै हराउँछ त हामी अब जाँदैछौँ यसरी गार्डनभित्र गार्डनको नजारा यस्तो छ गाइस यहाँ चाहिँ सहर खण्ड कति धेरै रहेछ है हामी चाहिँ खन्न जानु लाग्यो यसलाई भनेर भन्न नमिल्यो है खन्यो भने त हामीलाई फेरि यहाँबाट मामाले समातेर कहाँ लान्छ होला है खनौँ न भनेर नमिल्ने मम्मी यहाँ हेर्नु है हाम्रो चितवनको दुईटा हात्ती यहाँनिर ल्याएर सजाएर राखेको छ तर यसमा चाहिँ कलरफुल हाल्दैछ कसले हालिदियो होला है हाम्रो चितवनको हात्तीमा त यस्तो कलरफुल थिएन नाकबाट पानी फ्याल्ने गरी राखिदिएको छ बिचरा लाइक गाइस हामी चाहिँ यहाँनिर अब गार्डनमा हिँड्दैछौँ सनफ्लावर अनि के फ्लावर अब लु यस्तो पनि छ होइन यो चाहिँ दुबईको नजारा अनि यहाँ छौँ म अलिक घाम ढल्केको भए चाहिँ राम्रो हुन्थ्यो है अनि अझै फुल त सबै मरिसकेछ नि बिचरा त्यस्तै हो हामीहरू जसरी हिँड्दैछौँ ऊ त्यहाँ के अरे सनफ्लावरको के बनाएर राखेको थियो किटली किटली छ यहाँ चिया हालिरहेछ है चिया हालिरहेछ हाई हाई गाइज
हेर्ने मैले त किटली मात्र सोचेको थिएँ कप पनि रहेछ कपमा फुल कस्तो मजाको छ यस्तो राम्रो छ कि प्लेन इम्ब्रेसको त्यहाँ उमारेको हो कि तर त्यो कालो लागेको छ रहेछ कलिलो रहेछ यहाँ घोडा छ घोडाको पछाडिबाट देख्दैछु हामीले घोडाको पछाडिबाट अगाडिबाट होइन अनि हामी चाहिँ यहाँ साना फनाना परिरहेका छन् यहाँ चाहिँ यसको दाँतमा परेवा बसिरहेको छ कानमा नि परेवा बसिरहेको छ तर पनि खिती हाँस्नु चाहिँ छोडेको छैन परेवा देख्नु भएको छ गाइस यहाँ यो त हेर्नु न परेवा कस्तो मजाले बसेको है अनि कानमा पनि माथि हो कानमा पनि परेवा बसिरहेको छ हामीले हेरेको मसरुमको घर जनता जान्न चाहनुहुन्छ यहाँ मसरुमको घर छ छ्या मेरो हाँसो देखेर मान्छे सबै तर्सेर यस्तो डराएर हेरिसक्यो मसरुमको घर अनि मसरुमको घर छेउमा थकाइ मार्ने हाम्रो चौरी बुढो यता हेर्नु नमस्ते गर्नु अल्छीहरू यहाँ सुतिरहेछ आमै रिसाको होला हो सुतेको होइन होला कोही माथि कराइरहेछ बिचरा यो चाहिँ रिसाको नै रहेछ क्यारे पेङ्गुइनको माथि चाहिँ यहाँ फेरि यसरी के बसेको छ भने खै यो त जुमै नहुने बगैँचाको फुल सारा चुडाएर लग तिम्रै मायाले त हुन्छ ढकमक मेरो गुरासनी तिमीलाई सयपत्री पनि हेरिरहनु मैतिर सूर्यमुखी बनी मेरो प्राण तिम्रै ज्यानै तिम्रै सासै तिम्रै हो तिमी नै हो उत्तर मेरो